वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँलाई स्वागत छ, म दीक्षा संग्रौला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आरोप लगाएका 12 भाइ कर्पोरेट मिडिया कर्मी मध्येका एक भाइ हुन् चर्चित पत्रकार ऋषि धमला। तिनै ऋषि धमलामाथि धमलाकी पूर्व प्रेमिका शर्मिला वाइवाले धमलालाई 110 डिग्रीको ज्वरो आउने अब म बनाउँछु भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेपछि 11 वर्ष पहिलेदेखि झाँगिँदै आएको पुरानो प्रेम सम्बन्ध अहिले छरपष्ट भएको छ। रवि लामिछानेले कर्पोरेट भनिने मुख्य 12 भाइ पत्रकारले आफ्नो र आफ्नो पार्टीको खेदो गरेको भन्दै प्रेस मिटमा चर्चित पत्रकार ऋषि धमलालाई सर्कस चलाउने जोकरको उपनाम दिएका थिए। सोही दिन ऋषि धमलाले प्राइम टाइम्स टेलिभिजनमा प्रसारण हुने कार्यक्रम जनता जन्न चाहन्छन्मा आफू बिरामी भएको र 103 डिग्रीको ज्वरो आएको बताएका थिए। प्रेस मिटको भोलिपल्ट सोमबार शर्मिला वाइवाले ऋषि धमलालाई 110 डिग्रीको ज्वरो आउने आफूले बनाउने अभिव्यक्ति सहित धमला र आफ्नो फोटो सामाजिक सञ्जाल फेसबुकमा साभार गरेकी हुन्। त्यसपछि धमला र वाइवा एक साथ रहेको विभिन्न तस्विरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। पछिल्लो समय रवि लामिछानेको पक्षमा खम्बा बनेर उभिएकी शर्मिला वाइवाले आफूले पटक पटक रविको जस्तो गरिब दुखी जनताको पक्षमा बोल्न धमलालाई सुझाव दिएको तर धमला भने केवल भ्रष्ट नेता बटुलेर बहस गर्ने गरेको आरोप समेत लगाएकी छन्। 11 वर्ष पहिलेको प्रेम सम्बन्धलाई स्मरण गर्दै वाइवा भन्छिन्, सुरुवाती समयमा धमलाले मलाई असाध्य प्रेम गर्नुहुन्थ्यो तर मैले खासै उहाँलाई वास्ता गरिन, तर समय गुज्रिँदै जाँदा मैले उहाँलाई असाध्य प्रेम गर्न थाले तर विडम्बना उहाँले बिर्सिँदै जानुभयो। धमला र वाइवा बीचको सम्बन्धमा एउटा सन्तान समेत भएको भन्ने प्रश्न पत्रकारले तेर्साउँदा सन्तानका बारेमा भने वाइवा खुल्न चाहिनन्। धमलालाई आफूले 30 लाख रुपियाँ सापटी दिएको तर धमलाले पैसा भने फिर्ता नगरेको आरोप वाइवाले लगाएकी छन्। मल्लिन अनुहार बनाउँदै धमलाले केवल आफूलाई प्रयोग गरेको आरोप वाइवाले लगाउँदै आएकी छन्। त्यति मात्रै कहाँ हो र दर्शकबिन, ऋषि धमलाकी धर्मपत्नी एलिजा गौतम क्यानाडा गएको बखत आफू धमला निवासमा गएर बसेको र बेला बखत आफ्नै निवासमा समेत धमला आउने गरेको कुरा वाइवा खुलाउँछिन्। ऋषि धमला रवि लामिछानेको विरुद्ध लागेको भन्दै उनले रवि लामिछानेसँग माफी मागे मात्र आफूले धमलालाई माफी दिने नत्र धमलाले गरेको कर्तुतको पर्दाफाश गर्दै कानुनी उपचारमा समेत जाने अभिव्यक्ति वाइवाले दिएकी छन्। पछिल्लो समय वाइवाले आफ्नो व्यवहारिक कुरा हो, म परिआए प्रमाणसहित कानुनी बाटोमा जान्छु भनेपछि अरूको टाउको दुखाइ किन भन्दै फेसबुकमा स्टाटस लेखेकी छन्। शर्मिला वाइवाले ऋषि धमलासँगको आफ्नो 11 वर्षदेखिको प्रेम सम्बन्धमा धोकाधडी भएको, धमलाले वाइवाको 30 लाख रुपियाँ फिर्ता नगरेको, भ्रष्ट नेतासँग मिलोमत्तोमा अनेकन गैर कानुनी काम गरेको जस्ता अनेकन गम्भीर आरोप लगाउँदा नेपालका वरिष्ठ पत्रकार भनिने ऋषि धमलाको वास्तविक चरित्र छरपष्ट भएको जिकिर कतिपयले गरेका छन् त कतिपयले रवि लामिछानेले ऋषि धमला विरुद्ध हमला गर्न शर्मिला वाइवा भन्ने पात्र तयार गरेको टीका टिप्पणी समेत गरिरहेका छन्। सत्य के हो यस घटनाका विषयमा निरन्तर हामी फलोअप गरिरहनेछौँ। तबसम्मका लागि वर्ल्ड दैनिक फायर रिपोर्ट हेर्दै गर्नुहोला। नमस्कार।